पशुपति क्षेत्र त त्यो वंशालीहरूले नै पनि के भन्दो रहेछ भने त्यहाँ चाहिँ किराँतहरूले पूजा गर्थ्यो, पछि चाहिँ अरूहरूले आएर पूजा गरे भन्ने वंशालीले नै प्रष्ट रूपमा भन्दो रहेछ एउटा। अनि दोस्रो कुरा चाहिँ त्यो पशुपति क्षेत्र चाहिँ किराँतहरूको क्षेत्र हो भनेर वंशालीले पनि भन्दो रहेछ, होइन? त्यो वंशाली त किराँत लेखेको वंशाली होइन, त्यो अहिले भनेको अघि अघि भनेको त्यो 13 जुन वंशालीको किताबहरू छ त्यो वंशालीको किताबहरू कुनै संस्कृतमा छ, कुनै चाहिँ अब खस नेपाली भाषामै छ। खस नेपाली भाषामा पनि त्यो गैर किराँत लेखेको वंशालीहरू हो। त्यो वंशाली सबैमा चाहिँ किरा पशुपति भनेको किराँतहरूको क्षेत्र हो, पशुपतिको लिङ्गको पूजा चाहिँ किराँतहरूले गर्थ्यो भनेर उसले गरेको रहेछ। र अर्को एउटा मौखिक प्रणाली चाहिँ के रहेछ भने त्यहाँ किराँतहरू कसरी विस्थापित भयो त भन्दा किराँतीहरूको पछिल्लो समयसम्म पनि त्यहाँ चाहिँ उपस्थिति रहेछ पशुपतिमा। तर त्यो शिव भक्तहरूको एउटा नायकीलाई चाहिँ यता विष्णु भक्तको नायकीहरूले विष्णु भगवान् मान्नेहरूको नायकीले चाहिँ आक्रमण गरेर शिव भक्तको नायकीलाई त्यहाँ मारेको रहेछ। पशुपति क्षेत्रमा चाहिँ त्यो युद्ध पनि भएको रहेछ मौखिक इतिहास काठमाडौँमा चलेको सुन्दाखेरिमा। त्यो भइसके पछाडि चाहिँ अनि त्यहाँ चाहिँ ठुलो त्यो सांस्कृतिक द्वन्द्व मच्चियो, विष्णुलाई मान्ने र शिवलाई मान्नेहरूको बिचमा सांस्कृतिक द्वन्द्व मच्चिए पछाडि के समाधान निकालिएछ भने अब मारि नै हाल्यो, गल्ती भयो, तर यसको बदलामा अब हरेक वर्ष पशुपति क्षेत्रमा चाहिँ त्यो शिवको शिव भक्तको नायकीलाई मारिएको उपलक्ष्यमा पशुपति क्षेत्रमा त्यो अन्नको बिउहरू छर्ने, स्वत बिउ छर्ने भन्ने प्रचलन सुरु भएको छ क्या। हामी अहिले शिवरात्रिमा त्यो अन्नहरूको बिउ छर्छौँ नि, त्यो छर्नु परम्पराको सुरुवातै पशुपतिमा विष्णु र शिव भक्तको बिचको सङ्घर्षको परिणाम रहेछ क्या। त्यसले पनि के बताउँदो रहेछ भने त्यो पशुपति क्षेत्र चाहिँ अथवा त्यो शिवलिङ्ग चाहिँ किराँतीहरूको एकदमै प्राचीन परम्परासँग जोडिएको चिज रहेछ। अब त्यहाँ विरूपाक्षहरूको मूर्तिहरू त्यहाँ छँदै नै छ। अझ हाम्रो त्यो जगमान गुरुङ सरको कुराकानी बुझ्दा त त्यो मृगस्थलीको त्यो तल किनारको त्यो जुन त्यो अहिले लास सब जलाउने ठाउँ छ नि, त्यो विरूपाक्षको मूर्ति नजिक चाहिँ एउटा ऊ रहेछ मृगको मूर्ति रहेछ क्या। त्यो मृग चाहिँ किराँतीहरूले मान्थ्यो, त्यसले नेपालको सबभन्दा पहिलो मूर्ति त्यो मृगको मूर्ति हो र त्यो चाहिँ किराँतसँग सम्बन्ध छ भनेर हाम्रो जगमान गुरुङहरूले चाहिँ त्यसो भन्नुहुँदो रहेछ। अनि यो इतिहासमा भनिरहेको तथ्यहरू, सांस्कृतिक अभ्यासहरू र मौखिक ज्ञानहरूले पनि पशुपति क्षेत्र चाहिँ किराँतीहरूको मूल थलो हो भनेर मानिँदो रहेछ। अहिले पनि त्यहाँनिर त्यो शिवलिङ्ग छ नि, त्यो माथि किराँतेश्वर महादेव छ नि, त्यो महादेव हुनुको कारण पनि त्यही नै हो। त्यो पछि किराँतीले स्थापना गरेको होइन कि पशुपति क्षेत्रमा त्यो पहिलादेखि स्थापित थियो, त्यसलाई निरन्तरता दिएको मात्रै हो। त्यो कनेक्सन चाहिँ हुन्छ जस्तो किराँत धर्म र शिवलिङ्ग अथवा शिव भगवान् महादेवको कनेक्सन चाहिँ अनि त्यसको त भव्य कनेक्सन छ नि। यो अहिले बोल्ने कि नबोल्ने, प्रचार गर्ने कि नगर्ने भन्ने चाहिँ एउटा कुरा होला, तर त्यसको त प्रशस्त शिव चाहिँ किराँतीहरूको लिडर हो भन्ने कुरा त प्रशस्त प्रमाणहरू छ नि त्यसको त। भनिदिनुहोस् न एक दुईवटा भन्दा त के हुन्छ त्यो पनि भन्ने हो। त्यो चाहिँ जस्तो अब मैले अलिक पछि यो छलफल गर्नुपर्ला भन्नुहुँदैछ, त्यसको थुप्रो केही प्रमाणहरू छन् क्या। जस्तो संस्कृत साहित्य नै सबभन्दा ठुलो प्रमाण हो। संस्कृत साहित्यमा चाहिँ यो लिङ्ग पूजा गर्ने अथवा शिवलाई पूजा गर्नेहरूलाई घृणा गरेर व्याख्या गरिन्छ। ऋग्वेदमा चाहिँ यो सिस्न पूजक भनेको लिङ्ग पूजक, लिङ्ग पूजा गर्ने शिवलाई पूजा गर्नेहरूलाई हाम्रो यज्ञमा प्रवेश नदिनु, यज्ञमा प्रवेश गर्यो भने हाम्रो यज्ञ अपवित्र हुन्छ भनेर शिव भक्तहरूलाई अथवा किराँतहरूलाई त्यहाँ हेला विधर्मी भनिएको छ क्या। त्यसको दुईवटा अर्थ आयो, एउटा चाहिँ शिव किराँतीहरूको लिडर हो भन्ने बुझिन्छ, त्यस अर्थ आयो त्यो। दोस्रो चाहिँ हिन्दूहरूले सुरुमा शिवलाई मानेको रहेनछ, त्यो उनीहरूको लिडर उनीहरूको भगवान् होइन रहेछ भन्ने कुरा त्यो संस्कृतकै ऋग्वेदकै भनाइबाट स्पष्ट हुँदो रहेछ। र तर पछि के भयो भन्दाखेरिमा आर्यहरूको एउटा ठुलो खुबी चाहिँ के हो भने सकेसम्म त्यो समुदायलाई कज्याउने, सकिएन भने उसको ज्ञान उसको नेतालाई आफ्नो बनाउने, होइन? त्यसपछि पछि चाहिँ के गरियो भन्दाखेरिमा शिवलाई महादेव देवहरूको पनि ठुलो देव महादेव भनेर व्याख्या गरेर त्यो किराँतीको लिडरलाई उनीहरू धेरै पछि मात्रै आफ्नो भगवान्को रूपमा ग्रहण गरेको हो क्या। त्यस्तो चाहिँ संस्कृत ग्रन्थहरूमा प्रशस्त उल्लेख भएको कारणले गर्दाखेरिमा
शिव मूलत किराँतीहरूसँग सम्बन्धित छ भन्ने एउटा त्यो संस्कृत ग्रन्थको प्रमाणबाट हामी भन्न सक्छौँ। दोस्रो कुरा चाहिँ काठमाडौँ उपत्यकाको शिवको मूर्तिहरू हेर्नुपर्छ, त्यो धेरैले ख्याल नगरेको कुरा छ, तर शिवको हातमा चाहिँ त्यो चिन्डो हुन्छ। त्यो चिन्डो चाहिँ भनेको त्यो सानो टाउको भएको चिन्डो होइन कि, लामो सुलुत्त परेको चिन्डो हुन्छ नि, त्यसलाई चामलिङहरूले सोलीमा भन्छ, कसैले सोलेवा भन्छ, यस्तो हुन्छ। त्यो सोलीमा हुन्छ त्यो त्यो चिन्डो चाहिँ तल पेट ठुलो भएको अनि घाँटी चाहिँ सुलुत्त परेको जुन चिन्डो हुन्छ त्यो चिन्डो चाहिँ शिवको मूर्तिमा हुन्छ, शिवले समाति राखेको मूर्तिमा छ। शिवको मूर्तिमा चिन्डो समाति राखेको, त्यो सोलीमा समाति राखेको मूर्ति छ क्या। त्यो चिन्डो चाहिँ किराँतीहरूको अनिवार्य सांस्कृतिक वस्तु, लिम्बूको धामीले पनि त्यही प्रयोग गर्ने हो, राईको धामीले पनि त्यही प्रयोग गर्ने हो, यहाँ अरू सेवा रेखा सबै यो सबैको धामीले प्रयोग गर्ने भनेको त्यही नै, त्यो शैलीमा भने घाँटी सुलुत्त परेको चिन्डो नै प्रयोग गर्ने हो। त्यो त किराँतीहरूको सांस्कृतिक सिम्बल हो। त्यसको आधारमा त्यो मूर्तिको त्यसले पनि बताउँछ कि त्यो किराँतीसँग सम्बन्ध छ। हिन्दूहरूमा त त्यो शैलीमाको प्रचलन त छैन, उनीहरूको निम्ति त्यो सांस्कृतिक पवित्र वस्तु पनि होइन चिन्डो त। त्यसको आधार त्यो चिन्डोले पनि शिवको हातको चिन्डोले पनि कनेक्सन गर्दो रहेछ। तेस्रो कुरा चाहिँ यो मन्दुममा उनीहरूले व्याख्या गर्दाखेरिमा शिवलाई चाहिँ आफ्नो गुरु मान्छ, पहिलो गुरु, किराँती धामीहरूको पहिलो गुरु शिव हो। त्यो संस्कृतमा शिवले चाहिँ ताण्डव नृत्य गर्छ भन्छ नि, त्यो भनेको धामीले अहिले गर्ने जुन नृत्य हुन्छ नि, सिली गर्छ नि, हो त्यसलाई उनीहरूले ताण्डव नृत्य भनेको हो क्या। त्यस कारण मन्दुममै पनि धामीहरूले शिवलाई चाहिँ आफ्नो पहिलो गुरु मानेर व्याख्या गर्छन्। तेस्रो प्रमाण, चौथो शिवजीको गलामा के हुन्छ, साँप हुन्छ, संस्कृतको ग्रन्थमा त्यस्तो लेखिया छ होइन। त्यो साँपको हाड चाहिँ अहिले पनि हाम्रो धामीहरूले किराँती धामीहरूले माला लाउँछ, त्यो थानमा त्यो प्रयोग गर्छ होइन। चौथो प्रमाण त्यो हो। पाँचौँ चाहिँ यो शिव चाहिँ बौन धर्म मान्ने बेलाको लिडर हो क्या, भनेको चाहिँ कैलाश पर्वत एरियामा बौन धर्मावलम्बीको अथवा धामी झाँक्रीहरूको केन्द्र चाहिँ कैलाश पर्वत एरिया हो। त्यो कैलाश पर्वत एरियामा चाहिँ अथवा बौन मान्छेहरूले मान्नेहरूले चाहिँ यो शिवलाई सिद्पा भन्छ क्या। त्यो सिद्पा चाहिँ सजिलो बनाउँदाखेरिमा संस्कृतमा गएर त्यो शिव बन्न पुग्यो क्या। त्यो बौनहरूको ठुलो आराध्य देव हो त्यो सिद्पा, अहिले पनि वन मान्छेले त्यो सिद्पालाई मान्छ। त्यो सिद्पा संस्कृतमा जाँदा शिव बन्यो। यो पाँचवटा यो तथ्यहरूले बताउँछ कि शिव चाहिँ मूल रूपमा किराँतीहरूको आराध्य देव हो अथवा पुर्खा हो। र त्यसको केन्द्र चाहिँ नेपालमा सबभन्दा पुरानो केन्द्र चाहिँ काठमाडौँ उपत्यकाको पशुपति क्षेत्र हो, जहाँ चाहिँ किराँतीश्वर महादेव अहिले पनि छ, किराँतीकै कै सम्बन्ध छ भनेर अहिले त्यो महादेवको नाम पनि किराँतेश्वर महादेव भन्नुको अर्थ पनि इतिहासकालमै किराँतीहरूको सम्बन्ध थियो भनेर त्यसले त्यो एउटै मूर्तिले के अरे शिवलिङ्गले बताइरहेछ नि। इन्ट्रेस्टिङ फ्याक्ट पो रहेछ त्यो त, यो त कसम छ नि यो त। तर यो ढङ्गको हाम्रो अहिले कस्तो छ अरे, शिव चाहिँ हिन्दूहरूको देवता हो भनेर यस्तो दिमाग स्थापित छ कि, न्यारेटिभ्स त यस्तो स्थापित भयो, अनि हामीलाई अहिले शिवजी चाहिँ किराँतीको पुर्खा हो भन्न डर लाग्छ। मै पनि अब बोल्दाखेरि अब लकेट नै हो किराँतीले भन्ने भएर मन नबोली बस्छु भन्ने भइरहेको होइन। तर यति तपाईँले यति पाँचवटा यस्तो क्लियर फ्याक्टहरू तपाईँले दिनुभएको छ नि होइन, सबै यो त प्रमाणमा आधारित कुराहरू हो नि होइन। यो चाहिँ बडो इन्ट्रेस्टिङ लाग्यो मलाई, म आफै पनि कन्फ्युज भइरहेको, केही थाहा नभएको, अब सुनेको तर थाहा नभएको, तपाईँले यस्तो मजाले भनिदिनु भयो। त्यसमा अर्को एउटा पनि छ अझै, त्यो यो धामीहरूले रिचुअल जर्नी गर्छ नि, त्यो रिचुअल जर्नी गर्ने बेलामा चाहिँ रिचुअल गर्ने जर्नी गर्दै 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 जाँदा हिमालतिर पुगेपछि त्यो कैलाश र शिवको ठाउँमा पनि उपुग्छ क्या धामी। ए त्यो धामीले रिचुअल जर्नी गर्ने बेलामा कैलाश शिवको त्यो हिमाली क्षेत्रमा पुग्नु पर्ने कारण के हो त भन्दा, त्यो चाहिँ बौन धर्म मान्ने बेलामा किराँतीहरूको पनि लिडर थियो त्यहाँ, ऊ थियो। त्यस कारण गर्दा हामीले अहिले धामीले रिचुअल जर्नी गर्ने बेला त्यहाँ पुग्नुपर्छ क्या। यस्तो छवटा त यस्तो प्रष्ट तथ्यहरू छ जसले चाहिँ किराँती चाहिँ शिवसँग सम्बन्धित छ, र धेरै विद्वानहरूले भन्ने नै किराँती चाहिँ शिवको हो क्या। तर त्यो साहित्य त्यो विद्वानहरूको त्यो शिव चाहिँ किराँतीको पुर्खा हो अथवा आराध्य देव हो भन्ने साहित्य हामीले एकदम कम पढेका छौँ।
कम आइपुगेको छ, त्यो छलफलमा कम भएकोले गर्दा हामीलाई त्यो किराँतीको होइन भन्ने दिमागमा अलिक बढी परेको हो. तर स्वयं भारतमै छलफल गर्ने विद्वानहरूले चाहिँ यो किराँतीको आरोग्य त्यो हो भन्छन् फेरि, क्या त्यस्तो छ क्या.